त्यो हावाले हामीलाई हानेको अहिले हामी हावा तल थियो अहिले सिधै हावाको लहरमा छ सिधै हावाले हामीलाई ठोकिरहेछ अहिले होइन ओहो ल हेर त यो कस्तो जङ्गलमा आइपुग्यो यार हो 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 ठिरो कस्तो ल ठिरो भएर छ हात एकदम ठिराइरहेछ हेर यहाँ जङ्गल बाबु बोगटी ल बाटोमा टोपी लगाएन म आइहालेँ क्या अरे अब तपाईँहरू आए आउनुहोस् नआए नआउनुहोस् अब लुगाको अब बल्ल आउला त्यस्तै हो अब म चाहिँ आएँ आउनु त आएँ तर हेर्नुहोस् त यहाँ हावाले यति तलबाट यो हुस्सुलाई लिएर आएको छ कि होइन यो बाबुबाजेले बस्ने ठाउँ यस्तै बनाउँथ्यो क्या ल हेर त्यहाँ हुस्सु कसरी बगेको छ ल हेर्नुहोस् कसरी उडाएर ल्याएको छ तलबाट ओहो ल हेर्नुहोस् तपाईँहरू पनि आम्मा हो सिधै टाउकोमा हानेको छ यार यो चिसोले हो यस्तो छ चिसो तलबाट हेर्नु त सुरुरु बगाएर ल्याएको छ ल हेर बगेकै देखिन्छ है हेर्नु त यस्तो मजाले उडाएर ल्याएर आएको छ ठक्कै हान्छ के त्यहाँ हेर त हावाले कस्तो हानेको छ ल यसरी उडाइरहेछ हिउँ पर्ला जस्तो भएर ओ हात जम्ला जस्तो ठिर्याएर है ल तलतिर त केही नदेख्ने भयो ल हेर्नु त ओहो हो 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 ल हुस्सु मात्रै देखिरहेछ अहिले देखिएको त्यो हिमालको त्यो पहाड टाकुरा थियो त्यो केही देखिएन ल साथी नफर्क्यौँ न अगाडि बढेको मान्छे किन फर्किनु आउँछ त्यहाँ लुगा लगाउन लगाएको हो केटाहरूले आउँछ ल अलिअलि यस्तो सम्म बाटो पनि आउँदो रहेछ हो अब त्यस पछाडि हामी अब अलिकति उकालो बाटो आउँछ कि जस्तो लागिरहेछ किनभने अब यो सम्म बाटो चाहिँ अलिकति आएको थियो 10 मिनट जति हिँड्यो अब यहाँ के रहेछ यो केही इलाका केही लेखिरहेको छ कि यतातिर यहाँ हेरौँ है ओहो हो धर्मद्वार 3507 मिटर उचाइमा रहेछ वेयर टु यता रहेछ नि त 6 आवर किलोमिटर अरे यहाँ रहेछ है यता पनि देखाएको छ त के हो 30 मिटर हो ल के हो यो यहाँ देखाइरहेको छ यार यहाँ हेरौँ त ऊ यहाँ हेर 30 मिनट रे 7 किलोमिटर 3507 मिटरकोमा ल हेर हामी चाहिँ अब हिँड्यौँ गोसाइकुण्डतिर आउँछ अब चाहिँ अब यस्तो उकालो उकालो आउला जस्तो छ ल हेर्नुहोस् बाटोहरू तपाईँहरूलाई फेरि बाटोको देखाउनु भएन भन्नु होला बाटो पनि मैले यसरी देखाइदिएको छु किनकि धेरै मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि बाटोहरू केही देखाउँदैन के बाटो के कस्तो छ अप्ठ्यारो सजिलो होइन हिँड्नलाई कतिको गाह्रो छ केही भन्दैन खालि त्यो डाँडाको अनि गोसाइकुण्डको जुन पानी जमेको ताल हुन्छ नि हाम्रो शिवजीले त्रिशूल हानेर बनाउनु भएको त्यो निकाल्नु भएको पानीको त्यो कुण्ड मात्रै देखाइदिन्छ क्या अनि आहा भन्ने हुन्छ तर अलिकति हिँड्न सक्नुपर्छ यहाँ आउँदा चाहिँ है कमसेकम हामी अब 12 घन्टा हिँडेर लौरी विनायक बस्ने हो त्यहाँबाट फेरि अर्को भोलिपल्ट 3 घन्टा 3.5 घन्टाको यात्रामा निस्किनुपर्छ अनि बल्ल गोसाइकुण्ड पुगिन्छ हो हेर्नुहोस् बाटो चाहिँ यस्तै हो पुरानो बाबुबाजेले बनाएको अब आफै सोच्नुहोस् यो विकास हो कि विनाश हो होइन कस्तो खालको सोचाइ तपाईँमा आउँछ तपाईँले सकारात्मक सोच्नुहुन्छ कि नकारात्मक सोच्नुहुन्छ त्यसमा भर पर्छ मलाई चाहिँ जहाँसम्म लाग्छ यो पनि विकासै हो है अब अलिकति केही नहुने भन्दा बाटो भन्दा नि यसरी ढुङ्गा छापेर बनाइदिएको छ सजिलो हामीहरू आउँछ भनेर होइन यात्राको क्रममा दुःख नहोस् भनेर यसरी आउँछ यसरी ढुङ्गाहरू छापेर हिँड्न सजिलो होस् भनेर उहाँहरूले चाहिँ यसरी बनाइदिनु भएको छ र यो हाम्रो लागि एउटा विकास हो र विकासको नमुना हो है विकासको परिभाषाहरू बुझ्नुपर्छ के विकास भनेको यत्तिकै हुने होइन नि त होइन विकासको क्रममा हुन्छ क्रम अनुसारले विकास हुन्छ अब चाइनाले यस्तो विकास गर्यो रुसले यस्तो विकास गर्यो अमेरिकाले यस्तो गर्यो हामीले किन गर्न सकेन भनेर
घोत्लेर मात्रै हुन्छ, काम गर्नु पऱ्यो नि। हामी चाहिँ खालि कसरी हुन्छ घुस खुवाउने, कसरी हुन्छ घुस खाने, कसरी हुन्छ भ्रष्टाचार गर्ने, कसरी हुन्छ कामलाई रोक्ने। मैले पैसा पाइनँ, मेरो मान्छे भर्ती भएन भने त्यो काम अगाडि बढ्न पाउँदैन, मलाई यति % कमिसन चाहियो होइन। पुरै यहाँ जालो छ क्या, जालो, यहाँ जालो छ। त्यसैले हाम्रो विकास नभएको हो। नेतालाई मात्रै दोष दिएर हुँदैन साथी हो। भोलि जोसुकै नेता आए पनि ती नेताको हालत पनि यस्तै हो होइन। एकैचोटि विकास हुनलाई गाह्रै छ। जति हामीले दिमागले सोचेका छौँ त्यो खालको विकास चाहिँ अलिकति गाह्रो छ। विकास चाहिँ हुन्छ, सम्भव छ, त्यो सोच्नुपर्छ। र हामीले चाहिँ भ्रष्टाचारलाई जरैदेखि निर्मूल पार्नलाई चाहिँ कोसिस गर्नुपर्छ। त्यस कारणले नयाँ चिजहरू चाहिन्छ, तर नयाँ चिजहरू पनि सबै राम्रो हुन्छ भन्ने छैन, पुरानो चिजहरू पनि सबै खराब हुन्छन् भन्ने छैन। तीमध्येमा राम्रालाई हेर्ने, नराम्रालाई फाल्ने हो। प्रसङ्ग त बुझिहाल्नुभयो होला। यतिको हालु कसरी विकास गरेका छ नि हेरौँ न। यहाँ ढुङ्गा छ, ढुङ्गा नराख्न मिल्ने ठाउँमा मुढाले हो राखेर ऊ त्यस्तो बनाएको छ। ल खुड्किलो बनाएको छ कि देख्नुभयो नि, खुड्किलो देख्नु भयो नि, म तपाईँलाई देखाउँछु। गाह्रो छ नि। यो पनि नेपालै हो, नेपालको एउटा भाग, पहाडी एरिया होइन। रसुवाको दुन्चेबाट माथि लागेर दुनियाँ ठाउँ हुँदै हामी चाहिँ गोसाइकुण्ड अब लौरी विनायक बस्ने भनेको छौँ। आज त्यहाँ पुग्नु छ। ल यसरी काठ राखेको छ कि, काठ राखेर माटो भने काठको फलाक झरिरहेको छ है। यो पनि एउटा विकासको नमुना हो। सक्नेहरूले यसरी नै विकास गरिरहेकै छ नि होइन। यो चाहिँ विकास होइन भन्नु होला है फेरि। यस्तो नि विकास हुन्छ तैट भन्दा तपाईँ आएर हेर्नुहोस् न कस्तो विकास हुँदो रहेछ। यो ठाउँमा कसरी विकास गर्नु पर्दो रहेछ। तपाईँ आएर लौ त एकचोटि यहाँ हेरिदिनुहोस् त कृपया। विकासको नमुना तपाईँहरू आएर केही हुन्छ कि यहाँ विकास भइहाल्छ कि यो ठाउँमा। ल हेर्नुहोस् यति गाह्रो छ क्या यो सहरमा बसेर होइन। सर के भन्छ त्यो पिच रोडमा गाडीमा बसेर हिँडेर भाषण ठोकेर फेसबुक चलाएर टिकटकमा नाचेर होइन, फलानु यस्तो फलानु त्यस्तो है, यस्तो भन्नलाई चाहिँ सजिलो छ क्या, सजिलो छ। गर्नेलाई थाहा हुन्छ, हिँड्नेलाई थाहा हुन्छ कति गाह्रो छ के छ भनेर। त्यो ठाउँमा नपुग्छ छ ए म पनि यस्तो गर्छु उस्तो गर्छु भन्छन् होइन। ठाउँमा पुगेपछि त्यसको पारा पनि त्यही हो। ल त ल मैले यतिकै बाटो देखाएँ तपाईँलाई होइन। फेरि अरू पनि देखाउँला, यही मात्रै देखाएँ केटोले गफ हान्यो भन्ला, त्यसो चाहिँ नसोच्नु होला। ल अहिले यो बाटो मात्रै त।